डे 14 व्हाट इज कन्टेन्ट मार्केटिङ। धेरै वर्ष अगाडि जोन डियर भन्ने एउटा ब्ल्याक स्मिथ थियो जसले फार्मर्सहरूको लागि फार्मिङ इक्विपमेन्ट्स बनाउँथ्यो र सेल गर्थ्यो। तर जोन डियरले डाइरेक्टली आफ्नो प्रोडक्ट सेल गर्नुको सट्टा कन्टेन्ट मार्केटिङ गर्ने आइडिया निकाल्यो। 1895 मा उसले द फरो भन्ने एउटा म्यागजिन लन्च गर्यो जसको मुख्य उद्देश्य भनेको फार्मर्सहरूलाई नयाँ लेटेस्ट टेक्नोलोजीहरू के छ जुन फिल्डमा युज गर्न सकिन्छ त्यसको इन्फर्मेसन प्रोभाइड गर्नु थियो। साथै एग्रिकल्चरमा फार्मर्सहरूले डे टु डे लाइफमा फेस गरिरहेको प्रब्लमको सोलुसन पनि प्रोभाइड गर्थ्यो। बिस्तारै उनीहरूको त्यो म्यागजिन एकदमै फेमस हुन थाल्यो किनकि उनीहरूको मेन कन्टेन्ट स्ट्र्याटेजी भनेको फार्मर्सलाई एजुकेट र हेल्प गर्नु थियो। उनीहरूको द फरो म्यागजिन यतिसम्म फेमस हुन थाल्यो कि बच्चाहरूले जोन डियरको ट्र्याक्टर्सको फोटो रुममा गएर वालपेपर गर्न थाल्यो। अब क्याच चाहिँ कता छ त भन्दा जोन डियरले आफ्नो म्यागजिनबाट कन्टेन्ट प्रोभाइड गर्थ्यो जसले फार्मर्सलाई एजुकेट र उनीहरूको प्रब्लम सल्भ गर्थ्यो। अब कसैले तपाईको प्रब्लम्सहरू सल्भ गरिरहेको छ भने तपाईको अटेन्सन त अभियसली आउँछ। त्यसपछि जोन डियरले त्यो अटेन्सनलाई मोनिटाइज गर्नको लागि आफ्नो प्रोडक्ट्सहरूलाई स्मार्टली सेल गर्थ्यो। जब फार्मर्सहरूले द फरो म्यागजिन पढ्थ्यो तब उनीहरूले नयाँ टेक्नोलोजीहरूलाई कसरी युज गरेर आफ्नो फार्मिङलाई राम्रो बनाउने त्यो आइडिया पाउँथ्यो। प्रोडक्ट किन्नु अगाडि नै म्यागजिनले उनीहरूलाई राम्रोसँग एजुकेट गर्थ्यो र फार्मर्सहरूले आफ्नो लाइफस्टाइल र फार्मिङलाई अझै बेटर बनाउनको लागि जोन डियरको प्रोडक्ट्सहरू परचेज गर्थ्यो। सिम्पली बुझ्नु पर्दा आफ्नो ऑडियन्सको प्रब्लम आइडेन्टिफाई गरेर त्यो प्रब्लमलाई सल्भ हुने खालको कन्टेन्ट क्रिएट गर्ने, त्यो कन्टेन्टमा अटेन्सन लिएर आउने र त्यो अटेन्सनलाई आफ्नो प्रोडक्ट वा सर्भिस सेल गर्ने। नाउ दिस इज कल्ड कन्टेन्ट मार्केटिङ।